यी दिनहरूमा हामीले मण्डलीमा सिक्न लागेको कुरो चाहिँ फलवन्त जीवन जिउनको लागि परमेश्वरले हामीहरूलाई बोलाउनु भएको छ। स्वभावले चाहिँ हामीहरू खालि आफ्नो लागि सोच्ने मानिसहरू हौँ, तर परमेश्वरले हामीहरूलाई अरूको लागि सोच्ने मानिस भएको प्रभु चाहनुहुन्छ। अनि परमेश्वरले यो काम हाम्रो जीवनमा गरिराख्नु भएको छ। अनि कति अवस्थामा हामीले यो कुरोलाई देखेका छौँ, कति अवस्थामा हामीले यो कुरोलाई बुझ्न सकिराखेका छैनौँ, तर पनि परमेश्वर आज मण्डलीसँग बोल्न चाहनुहुन्छ। किनकि हामी कसैको जीवन पनि परमेश्वरको दृष्टिमा बेमूल्यको छैन। परमेश्वर हामी सबैलाई मूल्यवान थाहनुहुन्छ, किनकि आज हामीमा ख्रिस्ट येशूको रगत छ। अघि हामीले सुन्न लागेका थियौँ कि कसरी यो गएको हप्ता धेरै प्रभुका छोराछोरीहरूलाई प्रभुले आफ्नो घरमा उठाइलानुभयो। हामीले चिनेकाहरूमा झन्डै 6 जनाको मृत्यु, 3 जना हामी ज्ञानेश्वर मण्डलीका सदस्यहरू, साथै अरू 3 जना ज्ञानेश्वर मण्डलीसँग सम्बन्धित प्रभुले विदेशमा हुनुहुन्थ्यो। उहाँहरू पहिला नेपालमा काम गर्नुहुँदाखेरि हामी नेपाली यही ज्ञानेश्वर मण्डलीमा उहाँ काम गर्नुहुन्थ्यो, तर परमेश्वरले आफ्नो घरमा लैजानुभयो। यसका गर्दा हाम्रो लागि पनि के छ भन्ने कुरा हामीलाई थाहा छैन। हामी आज छौँ, भोलि नहुन पनि सक्छौँ। गएको मङ्गलबारको दिन हाम्रो डिकनेस शान्ति लामा दिदी, म पछाडि थिएँ, पछिबाट स्तुति प्रशंसाको समयमा म अगाडि आउँदै गर्दाखेरि यहाँनिर उभिएर सबै मानिसहरूलाई हाँसी सबैलाई स्वागत गर्दै हुनुहुन्थ्यो। यहाँनिर सबैलाई स्वागत गर्दै हुनुहुन्थ्यो। अनि गुरुबाले भन्नुभएको, गुरुबाले आउनुभयो अनि उहाँले सोध्नुभयो, नानी कस्तो छ भन्दा आरामै छ भन्नुभयो। अनि पछिबाट हामी खाजा खाने बेलामा माथि गएर खाजा बाँड्नुभएको, सबैलाई खुवाउनु भयो, हँसिलो अनुहार, घरमा जानुभयो। भोलिपल्ट बिहान उहाँले फोन गर्नुभयो, सास फेर्न गाह्रो भयो अनि अस्पताल लाँदै बाटोमा नै उहाँ बित्नुभयो। कति त्यस्तो जीवन, अघिल्लो दिनसम्म यहाँनिर सबैजनासँग हाँसी खेलिकन त्यसरी बिताउनु भएको, सबैलाई स्वागत गर्नुभएको त्यस्तो जीवन, अनि बेलुकी राति अनि भोलि बिहान उहाँ बित्नुभयो। मैले भन्न चाहेको चाहिँ प्रियहरू, हामी आज छौँ, भरे के हुन्छ हामीलाई थाहा छैन, तर हामीलाई परमेश्वरले हाम्रो जीवन चाहिँ यस्तो जीवनको चाहनुहुन्छ कि हामीले बाँचेको एक एक समय चाहिँ परमेश्वरको महिमाको लागि हामी बाँच्न सकौँ। हामी आफ्नो लागि नबाँचौँ, हामी अरूहरूको लागि बाँच्न सकौँ। जब हामी स्वर्ग जान्छौँ, स्वर्गमा परमेश्वरले हामीलाई प्रवेश दिनुहुन्छ, किनभने हामीले येशू प्रभुलाई आफ्नो मुक्तिदाता भनिकन स्वीकार गरेका छौँ। तर स्वर्गमा गएपछिबाट एउटा कुरो, कतिजना मानिसको शिरमा मुकुट हुन्छ, कतिजनाको शिरमा मुकुट हुँदैन। तिनीहरूको शिरमा मुकुट हुन्छ जुनहरूले परमेश्वरको आज्ञा पालन गरेका छन्। शनिबारको दिन मण्डलीमा आउँछन्, परमेश्वरको वचन सुन्छन्, अनि उनीहरू घरमा गएपछिबाट उनीहरू आफ्नो काम गर्ने ठाउँमा, घरमा, जहीँ पनि उनीहरू परमेश्वरको वचनमा जिउनलाई उनीहरूले कदम चालेका हुन्छन्। तिनीहरूको जीवनमा आज्ञाकारिता छ, अनि यसै कारण उनीहरूको जीवनलाई प्रभुले चलाउनुहुन्छ, अनि धेरै मानिसहरूलाई प्रभु यीशु चिनाउनको लागि प्रभुले उनीहरूले चलाउनुहुन्छ। तर तिनीहरू जुनहरू यहाँ शनिबारको आउँछन्, वचन सुन्छन्, बाहिर जाँदा जाँदा बिर्सिँदै जान्छ। कसैले सोध्यो भने कि के सुन्नुभयो भन्दाखेरि, खै सुन्नु त सुनेको हो। हाम्रो बोजूहरूलाई सोद्धाखेरि, बोजू आशिष पाउनु हो न, पायो बाबु पायो, कति धेरै आशिष पायो भन्दा, के पायो भन्दा, खै कुनी कस्तो खालको आशिष होला खै कुनी। आज तपाईँ र म पनि त्यस्तै छौँ, परमेश्वरको वचन परमेश्वरको हामी यहाँ सुन्छौँ अनि बाहिर जाने बित्तिकै हामीहरू बिर्सिदिन्छौँ। अनि आज त्यस्तो जीवनले परमेश्वरको लागि फल फलाउन सक्दैन, त्यस्तो जीवनले फल फलाउन सक्दैन। यस कारण अबदेखि हाम्रो जीवन बेग्लै जीवन हुन पर्यो, अबदेखि हामी जिउनलाई बेग्लै जीवन जिउन हामीले सिक्न पर्यो, किनकि प्रभु आज तपाईँ र मलाई त्यो स्थानमा देख्न चाहनुहुन्छ जहाँ प्रभु हामीको शिरमा मुकुट लगाइएको छ, इनाम पाएकाहरू देख्न चाहनुहुन्छ। यसै कारण आजको वचनको शीर्षक छ, फलवन्त जीवन जिउन, अन्य भाषामा बोल्ने गरौँ,
अन्य भाषामा बोल्ने गरौँ। परमेश्वरले ज्ञानेश्वर मण्डलीलाई, नेइमाको मण्डलीहरूलाई, परमेश्वरले हामीलाई यो शिक्षामा अगाडि बढ्नलाई परमेश्वरले हामीलाई अगुवाई गरिराख्नु भएको छ। नेपालमा पनि यस प्रकारको शिक्षाहरू छन्। उहाँले भन्नुहुन्छ जब हामीले प्रभु यीशु ख्रीष्टलाई ग्रहण गऱ्यौँ अनि त्यति बेला हामीले पवित्र आत्मा पायौँ, पवित्र आत्मा हामीमा आउनुभयो, पवित्र आत्माको छाप हामीमा लागेको छ, अब हामीलाई फेरि अर्को पवित्र आत्माको अनुभव चाहिँदैन। तर ज्ञानेश्वर मण्डली, हामी नेइमाको मण्डली, हामी यो शिक्षा दिन्छौँ कि हो, हामीले जब प्रभु यीशु ख्रीष्टलाई ग्रहण गऱ्यौँ, प्रभु यीशुले हामीहरूको मुक्ति, हामीलाई मुक्ति अनि उद्धार दिनुभयो, पवित्र आत्मा हामीमा आउनुभएको छ, हामीलाई छाप लाउनु भएको छ, तर पनि यो जीवन जिउनलाई नयाँ जन्मले हामीलाई मुक्ति दिएको छ। तर प्रियहरू, हामी मुक्ति पाएर मात्रै पुगेन, हामीलाई यो नयाँ जीवन पाएको जीवन जिउनलाई हामीलाई शक्ति चाहिन्छ। अनि त्यो शक्ति चाहिँ हाम्रो कोसिस, बल, हामीकै ज्ञान अनि बुद्धिमा होइन, तर परमेश्वर हामीलाई यो जीवन जिउनलाई, त्यो शक्ति दिनलाई प्रभु हामीलाई आत्मा, पवित्र आत्मा दिन चाहनुहुन्छ। हामीले प्रभु यीशु ख्रीष्टलाई ग्रहण गरेको कारणले गर्दाखेरि हामीले क्षमा पाएका छौँ, क्षमा पाएका छौँ। तर क्षमा पाएर मात्रै भएन पिटर, हामीलाई अरूहरूलाई क्षमा गर्ने क्षमता पनि चाहियो। आज ख्रीष्ट यीशुका छोराछोरीहरू, माफ गर्नुहोस्, ख्रीष्ट यीशुका दाजुभाइहरू भन्छौँ, परमेश्वरका छोराछोरी भन्छौँ, आज हामी एकअर्कासँग हामीहरू बोल्दै बोल्दैनौँ, एकअर्कासँग हामीहरू ठुस्का ठुस्की, हामीहरू एकअर्कालाई क्षमा दिन सकिराखेको छैनौँ। प्रभु यीशुले त क्षमा दिनुभयो, परमेश्वरको अनुयायीहरू हामी एकाले अर्कालाई क्षमा दिँदैनौँ, किनकि हामीले त्यो क्षमा दिने क्षमता नै छैन, किनकि आज हामीहरू शरीरमा मात्रै जिउन कोसिस गरेका छौँ, आत्मामा जिउन सिकेका छैनौँ। जब प्रभु यीशुले सामरी स्त्रीसँग कुरा गर्दै हुनुहुन्थ्यो, सामरी स्त्रीलाई प्रभुले भन्नुभएको यौना चारको तेह्र र चौधमा यीशुले त्यसलाई भन्नुभयो, यो पानी पिउने प्रत्येक फेरि तिर्खाउने छ, तर जसले मैले दिने पानी पिउँछ त्यो कहिल्यै तिर्खाउने छैन, जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। धेरै परमेश्वरका जनहरूले यसलाई चाहिँ नयाँ जन्मको अनुभवसँग तुलना गर्नुभएको छ। हामी जतिजनाले प्रभु यीशु ख्रीष्टलाई ग्रहण गऱ्यौँ, प्रभु यीशुले दिनुभएको पानी हामीले पिएका छौँ, अनि यस कारण आज हामीको हृदयभित्रको तिर्खा मेटिएको छ, हाम्रो हृदयभित्रको तिर्खा मेटिएको छ। यस कारण प्रभु यीशुलाई पाउनुभन्दा अगाडि हामी जुन जीवन जिउने गर्थ्यौँ, विशेष गरिकन धर्म कर्मको सम्बन्धमा हामीले धर्म कर्म गर्ने रीतिरिवाज मान्ने कुराहरू गर्थ्यौँ, तर जब हामीले प्रभु यीशुलाई ग्रहण गऱ्यौँ त्यो दिनदेखि हामीले ती कुरा गर्न छोडिदिएका छौँ, हामी ती कुरामा हामी लागेका छैनौँ, छोडिदियौँ। एक समय हामी ती कुरा गर्ने गर्थ्यौँ, तर आज हामीले गर्न परेको छैन, किनभने प्रभु यीशुलाई ग्रहण गरेको कारणले गर्दाखेरि आज हाम्रो हृदयको तिर्खा मेटिएको छ। फेरि हामीलाई त्यही कुरो गर्नलाई हामीलाई ती कुरामा धाउन परेको छैन, किनभने हाम्रो तिर्खा मेटिएको छ। नयाँ जन्म हामीले पाएका छौँ, पवित्र आत्मा हामीले पाएका छौँ, आमेन। तर प्रियहरू, प्रभु यीशु हाम्रो जीवनमा खालि पानी हामीलाई चखाएर हाम्रो तिर्खा मात्रै मेटाउन चाहनुहुन्न। प्रभु यीशुले नै यौना 7:37-39 प्रभुले भन्नुभएको कुरोलाई हामीहरू यहाँ पढ्न पाउँछौँ। यौना 7:37-39, अब चारको पछिल्लो दिन अर्थात् चारको प्रमुख दिनमा उभिएर यीशुले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पिओस्। जसले ममाथि विश्वास गर्दछ, धर्मशास्त्रले भने अनुसार त्यसको अन्तस्करणबाट जिउँदा पानीका खोलाहरू बगि निस्कनेछन्। तर यो कुरो उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको थियो, जुन पवित्र आत्मा उहाँमाथि विश्वास गर्नेले प्राप्त गर्न लागेका थिए, किनकि पवित्र आत्मा अहिलेसम्म दिएको थिएन, किनभने यीशुको महिमा अझसम्म भएको थिएन। प्रियहरू, प्रभु यीशुले हामीलाई हामीहरूको हृदयको तिर्खा मेटाउन मात्र होइन, प्रभु फेरि भन्नुहुन्छ, दोस्रो चोटि भन्नुहुन्छ, कोही तिर्खाउँछ भने त्यो म कहाँ आओस् अनि प्रभु भन्नुहुन्छ र पिओस्। अनि जतिजनाले पिउँछन्, दोस्रो चोटि पिउँछन् प्रभु यीशु भन्नुहुन्छ, तिनीहरूको अन्तस्करणबाट जिउँदा जलका खोलाहरू बगि निस्कनेछन्, जिउँदा जलका खोलाहरू, पानी बगि निस्कनेछ अन्तस्करणबाट।
अनि तल लेखेको छ यो चाहिँ परमेश्वरले पवित्र आत्माको बारेमा भन्नुभएको थियो किनकि अहिलेसम्म पवित्र आत्मा दिएको थिएन किनभने कि प्रभु यीशु ख्रीष्टको महिमा भएको थिएन प्रभु यीशु ख्रीष्ट मर उहाँ क्रुसमा चढ्नुभएको थिएन गाडिनुभएको थिएन उहाँ बौरी उठ्नुभएको थिएन उहाँको महिमा भएको थिएन तर प्रभु हुनुहुन्छ प्रभुले त्यो पवित्र आत्मा दिन लाग्नुभएको थियो अनि हामीले हेऱ्यौँ भनेदेखि प्रेरित दुई अध्यायको प्रेरित दुई अध्यायको एक र दुई हामी तलसम्म हेर्न सक्छौँ एक दुई तिन चार म पढ्नेछु प्रेरित दुईको एकदेखि चारसम्म जब पेन्थिकोस्टको दिन आयो तिनीहरू सबैजना एक ठाउँमा भेला भएका थिए अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको घर पुरै भरिदियो आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेकमाथि बसे अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषामा बोल्न लागे अघि प्रभु यीशुले भन्नुभएको थियो कोही तिर्खाउँछ भने आओस् र पिओस् यी 120 प्रभुका चेलाहरू उनीहरूले प्रभुले दिनुहुने त्यो पानी पिए अनि उनीहरूको अन्तस्करणबाट जिउँदा जलका खोलाहरू बगी निस्कन लागेको थियो त्यो खोला कसरी बगी निस्कन लागेको थियो भने कि स्तुति प्रशंसाको आवाजमा त्यो खोला बगी निस्कन लागेको थियो किनकि यहाँ हामीले हेऱ्यौँ भने 2:11 त्योभन्दा माथि 8 हामीले हेऱ्यौँ भने कि त्यहाँनिर झन्डै 15 भाषाहरूको बारेमा लेखिएको रहेछ अनि 11 लेखेको छ क्रेतका बासिन्दाहरू र अरबीहरू पनि छौँ अनि हामी आफ्नो भाषामा परमेश्वरको महान कार्यको चर्चा तिनीहरूले गरिरहेको सुन्छौँ जब ती 120 अन्य भाषामा बोल्न लागेका थिए अरू मानिसहरूले तिनीहरूले परमेश्वरको महान कामहरूको घोषणा गर्न लागेको सुनिरहेका थिए पवित्र आत्माको बप्तिस्माले हामीलाई मगजबाट जिउने होइन हामीलाई अन्तस्करणबाट जिउनलाई हामीलाई सिकाउँदछ अन्तस्करण मैले पहिला पनि यो भनेको थिएँ हामी चाहिँ म तिमीलाई हृदयबाट प्रेम गर्छु भनेर यहाँ हृदय देखाउँछौँ हो अफ्रिकामा चाहिँ उनीहरूले भन्छ अरे म तिमीलाई म हृदयदेखि प्रेम गर्छु भन्दा चाहिँ भुँडी देखाउँछ अरे यहाँबाट प्रेम गर्छु अनि यो अन्तस्करण भनेको चाहिँ सुन्नुहोस् है यो यति गहिरो छ यो यति गहिरो छ सुन्नुहोस् है हामी हामी गीत गाउनेहरूलाई यो अभ्यास गराउँछौँ सास फेर्ने अनि यसरी चारचोटि सास लिँदाखेरि पनि त्यो अन्तस्करणको तल तल भर्खर भर्खर पुग्दैछ भनाइको मतलब चाहिँ हामी भित्र त्यो एउटा यस्तो छ त्यो सासलाई भित्रसम्म हामी लिन सक्छौँ अनि जब परमेश्वरले हामीलाई आत्माले भर्नुहुन्छ हामीलाई बाहिर बाहिर मात्रै भर्ने होइन परमेश्वरले हामी भित्र अन्तस्करणमा प्रभुले त्यो मूल फुटाउनुहुन्छ जहाँबाट परमेश्वरको जीवन निस्केर आउँदछ अनि आज त्यो अनुभव तिनीहरूले पाउँछन् जुनहरूले एकचोटि प्रभुलाई चा प्रभुले दिनुभएको पानी चाखेको कारणले होइन प्रभुले दुईचोटि दोस्रोचोटि दिनुभएको पानी चाख्यो भनेदेखि त्यो आउँछ पहिलोचोटिको पानीले आफ्नो तिर्खा मेटाउँछ दोस्रोचोटिको पानीले अरूहरूको तिर्खा मेटाउँछ आज हाम्रो जीवन चाहिँ खालि आफ्नो लागि जिउने जीवन होइन आज हाम्रो जीवन चाहिँ अरूहरूको लागि जिउने जीवन हुनपर्छ पहिला कोरिन्थी 14:2 यसरी लेखेको छ किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ उसले के भन्दैछ कसैले बुझ्दैन पवित्र आत्मामा रहस्यका कुराहरू नै ऊ बोल्दछ यहाँनिर पावलले बताउन लागेको कुरो चाहिँ अन्य भाषा बोल्नेले मानिसहरूसँग होइन अन्य भाषा बोल्नेले परमेश्वरसँग बोल्दछ अनि अन्य भाषा बोल्नेले के बोल्दैछ उसले पनि बुझ्दैन अरूले पनि बुझ्दैन तर उसले रहस्यका कुराहरू नै उसले बोल्दछ किनभने कि पवित्र आत्माले नै उसको अन्तस्करणमा ती शब्दहरू राखिदिनुहुन्छ अनि जब ती उसले त्यो कुरो मुखले फड्कार्न लाग्दछ बोल्न लाग्दछ
परमेश्वरको आत्माले काम गर्न सुरु गर्नुहुन्छ. किनकि यो मान्छेले गर्ने कुरो होइन, यो परमेश्वरले गर्ने कुरो हो. अनि यसै कारण आज हामी यस ठाउँमा तीन थरीका मानिसहरू छौँ, तीन थरीका मानिसहरू छौँ. एक थरीका मानिसहरू चाहिँ हामीहरू अन्य भाषा बोल्ने मानिसहरू छौँ, तीन समूहमा छौँ. एउटा समूह चाहिँ अन्य भाषा, अघि हामी स्तुति प्रशंसा आराधना गर्दा हामीले अन्य भाषामा पनि प्रभुलाई स्तुति प्रशंसा आराधना गर्यौँ. अर्को समूह छौँ जुनहरूले एक समयमा अन्य भाषा बोल्ने गर्नुहुन्थ्यो, आज तपाईँले अन्य भाषा बोल्न छोडिदिनु भएको छ. दोस्रो समूह, तेस्रो समूह चाहिँ जुनहरूले अन्य भाषाको बारेमा पवित्र आत्माको बत्तिस्माको बारेमा पनि बुझ्नुभएको छैन, अन्य भाषाको बारेमा पनि बुझ्नुभएको छैन, तपाईँहरू अझै यो कुरोमा अज्ञान नै हुनुहुन्छ. तीन तरिकाहरू छौँ. तर आज हामीलाई प्रभु यो कुरो देखाउन चाहनुहुन्छ कि अन्य भाषा भन्ने कुरो यति महत्त्वपूर्ण छ. यदि तपाईँ र म चाहिँ हाम्रो ख्रिस्टीय जीवन शरीरमा होइन तर आत्मामा जिउन चाहन्छौँ भनेदेखि हामीलाई यो कुरो मुख्य छ. हामीले हेऱ्यौँ भने कि पहिला कोरिन्थी 14:4 त्यसको अघिल्लो खण्ड, अन्य भाषामा बोल्नेले आफ्नै आत्मिकी वृद्धि गर्दछ तर अगमबानी बोल्नेले मण्डलीको आत्मिकी वृद्धि गर्दछ. आज तपाईँ र म आत्मामा तपाईँ र म वृद्धि हुन चाहन्छौँ, आत्मामा बनिन चाहन्छौँ भनेदेखि आज तपाईँ र मलाई चाहिएको चाहिँ हाम्रो ज्ञान अनि बुद्धिले हामीलाई त्यसले सहायता गर्न सक्दैन, परमेश्वरबाटको आत्माको ज्ञान अनि बुद्धि आत्मा हामीलाई चाहिएको छ. रोमी बाह्रको दुईमा यस संसारको ढाँचामा नचल तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो सो तिमीले जाँच्न सक. यहाँ भनेको छ कि कसरी हामीहरू चाहिँ संसारको ढाँचामा नचल्न पनि आज हामीहरू आफ्नो मनमा नयाँ भएर परिवर्तन हुन पर्ने. तर प्रियहरू आज हामीहरूको जीवन चाहिँ संसारकै ढाँचामा हामी चलिराखेका छौँ. किनभने कि हामी संसारमा छौँ, संसारकै कुरा हामीहरू सुन्छौँ, संसारकै कुराहरू हामीहरू देख्छौँ, संसारकै कुराहरू हामीले चाखिराखेका छौँ, संसारकै कुराहरू हामी संसारकै ती ठाउँहरू हामी गइराखेका छौँ, संसारले बोलेका कुराहरू नै हामीले सुनिराखेका छौँ. संसार हेर, संसार देर, संसार एभ्रिवेयर, संसार संसार सबैतिर संसारै संसार छ. यस कारण हाम्रो जीवन चाहिँ संसारले भरिएको छ. अनि यसै कारण जब मान्छेले हामीलाई देख्छ, आज हामीलाई प्रभु यीशु ख्रीष्टलाई पाएको परमेश्वरको छोरा छोरी र आज प्रभुलाई नपाएको मान्छे केही पनि फरक छैन. किनभने कि आज हामीहरू दुवै थरीका मानिसहरू हामी संसारले भरिएका छौँ. यो गिलासमा के छ? यो गिलास के छ? खाली छ. साँच्चै हो यो गिलास खाली छ? यो गिलास खाली हो? यो भित्र केही छैन? हावा पनि छैन? हावा छ कि छैन? छ. तर त्यो हावा, यो हावालाई हामीले यो गिलासबाट निकाल्नु भनेदेखि हामीले के गर्न पर्यो? पानी या कुनै कुरो हामीले भर्न पर्यो. पानी या बालुवा या माटो या अब के हुन्छ, चामल, के जुनै अरू कुराले हामीले भर्दै गयौँ भनेदेखि चाहिँ यहाँ भएको हावा चाहिँ के हुँदै जान्छ? निस्किँदै जान्छ. अब मैले यसरी यसमा पानी हालेँ भनेदेखि यसको हावा के हुँदै गयो? यसभित्र रहेको हावा निस्कँदै गयो. अघि त पुरै हावा थियो, अहिले चाहिँ अब यति मात्रै हावा छ, अरू सबै पानीले भरिएको छ. आज तपाईँ र मेरो जीवन पनि, तपाईँ र मेरो जीवन पनि संसारले भरिएको जीवन, संसारकै कुराहरू, संसारकै विचार, संसारकै थोत्रा मैला, त्यसका घिनलाग्दा कुराहरू, त्यस्तै हामीलाई हताश निराश गराउने, हामीलाई जिउनलाई पनि बाधा दिने खालका विचारहरूले हामी भरेका अवस्थामा जब हामी पवित्र आत्मालाई भन्छौँ, परमेश्वर पिता मलाई तपाईँको त्यो पानी दिनुहोस्, म पिउन चाहन्छु प्रभु. संसारले मेटिँदैन मेरो तृष्णा,
येशु तपाईँ मेरो पहिलो प्रेम, मलाई तपाईँको प्रेम, तपाईँको आत्मा मलाई दिनुहोस् भनेर जब हामी पानी पिउन लाग्छौँ, पानी पिएको जब अहिले हामीले पानी पिए जस्तै जब परमेश्वरले आफ्नो आत्मा हामीमा खन्याउनुहुन्छ, हामीमा भएको संसारिकता, संसारका कुराहरू निस्कदै जान्छ। अनि जब मानिसले यहाँ देख्दाखेरि मान्छेले हावा देख्छ कि पानी देख्छ? हावा देख्छ कि पानी देख्छ? यहाँनिर पानी देख्छ। आज संसारले तपाईँ र ममा यीशुलाई देख्नुको सट्टामा संसारले देखिरहेको छ। यसै कारण हामी चाहिँ पवित्र आत्माले भरपूर हुनपर्ने। अनि जुन मान्छे पवित्र आत्माले भरपूर भएको छ त्यो मान्छेले चाहिँ आफूलाई पवित्र आत्मामा समर्पण गरेको कारणले गर्दाखेरि उसले आफ्नो जिब्रोबाट अन्य भाषामा ऊ बोल्न लाग्दछ। प्रेरितको हामीले अनुभव हामीले हेऱ्यौँ, प्रेरितमा चेलाहरूलाई 120 त्यही भएको थियो, उनीहरू पवित्र आत्माले भरेपछि उनीहरूले अन्य अन्य भाषामा बोल्न लागेका थिए। अनि यसै कारण प्रियहरू आज प्रभु ज्ञानेश्वर मण्डलीलाई भन्न लाग्नु भएको छ कि हाम्रो जीवनबाट संसारिकता हटेर जानु हो भनेदेखि हामीले आत्मालाई काम गर्न दिन परेको छ। अघि मैले तपाईँलाई बताएँ अन्य भाषा भन्ने कुरो यहाँबाट गाउँ मगजबाट बोल्ने कुरो होइन, अन्य भाषा भन्ने कुरो अन्तस्करणबाट फुटेर आउने कुरो हो। अर्को रमाइलो कुरो त अन्य भाषा भन्ने कुरो चाहिँ अङ्ग्रेजीमा यसलाई टङ्ग्स भनिन्छ। टङ्ग्स भनेको चाहिँ एक किसिमले यो जिब्रो पनि हो है। अनि तपाईँले जिब्रो टोकेर अन्य भाषा बोल्न सक्नुहुन्न। हामी अन्य भाषा बोल्दा कि शान्दारा लखायारालामा कस दोरो लोहोरो लमा मा कस्यबेरी अन्धारा लखायारालामा भन्छौँ। अनि जिब्रो टोकेर अन्य भाषा आउँदैन। अन्य भाषा बोल्नको लागि हामीले हाम्रो जिब्रो परमेश्वरमा समर्पण गरेको हुनपर्छ। अनि परमेश्वरले यहाँबाट आएको शब्दहरू होइन, यहाँ भित्रबाट परमेश्वरले दिएको उच्चारणलाई जब हामी बोल्न लाग्छौँ, श्या खरा बाका शेबेरी अन्दा रिबा बाखा यान्दोरोलो होस्यदे रिम्मी अन्दर लखा या खुरा कस्य दोरोलो हुन्दक, जब हामी भित्रबाट आएको आवाज हामीहरू परमेश्वरले दिएको शब्दहरू बोल्न लाग्छौँ, त्यो त्यो भाषाले हामीले मानिसहरूलाई होइन हामीले परमेश्वरसँग बोलिराखेका हुन्छौँ। अघि हामीले हेऱ्यौँ प्रेरितमा, प्रेरित 2 उनीहरूले जब अन्य भाषा बोल्न लागेको थिए उनीहरूले परमेश्वरको प्रशंसाका कुराहरू बोल्न लागेका थिए। त्यति मात्र होइन, यो अन्य भाषाले चाहिँ खालि परमेश्वरको प्रशंसाको कुरो मात्र होइन, यो अन्य भाषाले यो चाहिँ प्रार्थनाको भाषा पनि हो। पहिला कोरन्ती 14:14 हामीले हेऱ्यौँ भनेदेखि, पहिला कोरन्ती 14:14 हामीले हेऱ्यौँ भनेदेखि यसै लेखेको छ, किनभने मैले अन्य भाषामा प्रार्थना गर्दा मेरो आत्माले प्रार्थना गर्दछ तर मेरो दिमाग चाहिँ निष्फल हुन्छ। जब अब मैले के गर्ने त, म आत्माले प्रार्थना गर्नेछु र दिमागले पनि प्रार्थना गर्नेछु, आत्माले स्तुति गर्नेछु र दिमागले पनि स्तुति गर्नेछु। प्रियहरू जब तपाईँ र म अन्य भाषा बोलिराखेका हुन्छौँ नि प्रियहरू, तब हामीले परमेश्वरको आत्मालाई हामीले काम गर्न दिइराखेका हुन्छौँ। तर जब हामीहरू समझले आफ्नो बुद्धिले हामी प्रार्थना गर्छौँ त्यति बेला हामीले परमेश्वरको आत्माभन्दा पनि आफ्नै इच्छालाई आफ्नै कुरालाई हामीले अगाडि राखिराखेका हुन्छौँ। अनि हाम्रो प्रार्थना चाहिँ एक किसिमको आफ्नै कुरामा तल्लीन भएको प्रार्थना हुन्छ। प्रभु मलाई यो दिनुहोस्, मलाई त्यो दिनुहोस्, मेरो फलाना र यसो दिनुहोस्, मलाई उस्तो दिनुहोस्, यस्तो दिनुहोस्, उस्तो यसो गरिदिनु, उस्तो गरिदिनु। हाम्रो प्रार्थना चाहिँ खालि मसँग मात्रै सम्बन्धित प्रार्थना हुन्छ। हो, प्रभुले त्यो पनि सुन्न चाहनुहुन्छ, तर प्रभु भन्छ मैले तिमीलाई मैले तिमीलाई आफ्नो छोराछोरी बनाएको कारण चाहिँ तिम्रो तिर्खा मेटाउनलाई मात्र होइन, आज संसारमा अरू धेरै मानिसहरू छन् जुनको तिर्खा मेटाइन परेको छ, अनि त्यो मानिसहरूको तिर्खा मेटाउनलाई म तिमीलाई चलाउन चाहन्छु। अनि कहिले हुन्छ? जब हामीले आत्मामा प्रार्थना गर्न लाग्छौँ। जब हामी आत्मामा प्रार्थना गर्न लाग्छौँ तब परमेश्वरले हामीहरूको प्रार्थनाद्वारा अरूहरूको आवश्यकता प्रभुले पुरा गरिदिनुहुनेछ। यहुदा 20:20 यहुदाको एउटा मात्रै पद छ, अध्याय छ, यसको 20 यसै लेखेको छ, तर प्रिय हो तिमीहरू चाहिँ तिमीहरूको अति पवित्र विश्वासमा दृढ हुँदै जाऊ र पवित्र आत्मामा प्रार्थना गर,
यहाँ पनि भनेको छ तिमीहरूले पवित्र आत्मा प्रार्थना गर। हाम्रो प्रार्थना चाहिँ खाली आफ्नो मनले गरेको प्रार्थना, आफ्नो दिमागले गरेको प्रार्थना, आफ्नो समझ शक्तिले गरेको प्रार्थना मात्र होइन। हामीले परमेश्वर भन्नुहुन्छ तिमीहरूले आत्मामा प्रार्थना गर। एफिसी छको अठारमा सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर, यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूको निम्ति प्रार्थना गरिरहो। जब हामीहरू हामी आत्मामा प्रार्थना गर्न लाग्छौँ, हामी अरूको लागि प्रार्थना गरिरहेको हुने रहेछौँ। हो, आफ्नो लागि पनि प्रार्थना गरेको छौँ, तर हामी अरूको लागि पनि प्रार्थना गरिरहेको हुन्छौँ। किनकि रोमी 8:26-27 यसले लेखेको छ, यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थता गर्नुहुन्छ। र मानिसहरूका हृदयको खोजी गर्नुहुनेले पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ। किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माको आत्माले सन्तहरूको निम्ति मध्यस्थ गर्नुहुन्छ। आज हामीले अरूहरूको लागि, सन्तहरूको लागि, परमेश्वरका दास दासीहरूको लागि तपाईँ र मैले प्रार्थना गर्नु हो भनेदेखि, प्रियहरू, आज तपाईँ र मैले अन्य भाषामा प्रार्थना गर्न सिक्नुपर्छ। हाम्रो प्रभु अनुग्रही परमेश्वर हुनुहुन्छ। अघि हामीले डिकन शान्ति लामा दिदीको कुरा गऱ्यौँ नि, उहाँ बेलुकी यहाँबाट जानुभयो, शरीरमा अलिकति कमजोर अनुभव गर्दै हुनुहुन्थ्यो। उहाँको बहिनी ज्वाइँले दिदी घर जाउँ भन्दाखेरि, हाम्रो घर जाउँ भन्दाखेरि उहाँले भन्नुभयो, होइन अहिले दसैँको समय छ, धेरै चोरी गर्ने मान्छेहरू आउँछ, चोरहरू आउँछन्, म घरै जान्छु भनेर उहाँ घर जानुभयो। अनि बिहान उठेर झन्डै उहाँले 8 बजीतिर फोन गर्नुभयो, मलाई अलिक गाह्रो भयो सास फेर्नलाई, ढोका खोल्नु भएको थियो, प्रार्थना गर्नुभयो, के अरे फोन गर्नुभयो, ज्वाइँहरू गएर हस्पिटल लाँदै गर्दा बित्नुभयो। रेडो प्रभुको अनुग्रह, त्यो राति नै उहाँलाई केही हुन सक्ने थियो, एक्लै घरमा हुन्थ्यो, किनकि दाई पनि सेवाकाईको लागि अर्को ठाउँमा जानुभएको, घरमा कोही पनि थिएन, दिदी एक्लै हुनुहुन्थ्यो, राति ढोका लागेको बेलामा नै केही कुरो घट्न सक्ने थियो, तर परमेश्वरले त्यस्तो हुन दिनु भएन। किनभने कि प्रियहरू, मलाई लाग्छ कसैले उहाँको लागि प्रार्थना गरिराखेको थियो, सन्तहरूको लागि प्रार्थना गरिराखेको थियो, मध्यस्थ गरिराखेको थियो, अनि यसै कारण प्रभुले त्यो कुरो घट्न दिनु भएन। अनि आज तपाईँ र मलाई पनि, तपाईँ र मेरो जीवनमा प्रभु त्यो काम गर्न चाहनुहुन्छ। तपाईँ र मैले जब हामी अरूको लागि प्रार्थना गरिरहेको हुन्छौँ, परमेश्वरले हामीलाई पनि त्यस्तो अवस्थाबाट जोगाउनुहुन्छ। त्यति मात्र होइन, ती मानिसलाई पनि प्रभुले जोगाउनुहुन्छ। कहिले कहिले प्रभुले हामीलाई त्यत्तिकै बसिरहेको बेलामा, कति कहिले कहिले प्रभुले हामीलाई एउटा मान्छेको अनुहार देखाउनुहुन्छ, अनि त्यसपछिबाट हामीलाई प्रार्थना गरौँ लाग्छ, अनि कति अवस्थामा हामी प्रार्थना गर्न लाग्छौँ, अनि कति अवस्थामा हामीलाई पछिबाट थाहा हुन्छ कि त्यो मान्छे धेरै डरलाग्दो परिस्थितिबाट गइरहेको बेलामा हामीले परमेश्वरले हामीलाई प्रार्थना गर्न लगाउनु भएको। अब हामी त्यो ठाउँमा हामी जान पर्यो, त्यो ठाउँमा हामी पुग्न पर्यो, हामीले प्रभुलाई भन्नु पर्यो, प्रभु अब म आफ्नो लागि म बाँच्दिनँ, म अरूको लागि बाँच्न चाहन्छु, म शरीरमा मात्रै बाँच्न चाहन्न, म आत्मामा जिउन चाहन्छु, म मेरो प्रार्थनाको जीवन चाहिँ खालि मेरो समाजले मात्रै प्रार्थना गर्ने होइन, आत्माले प्रार्थना गर्ने मानिस म बन्न चाहन्छु। जब हामीहरू त्यस किसिमले प्रार्थना गर्न लाग्छौँ प्रियहरू, परमेश्वरले हामीको प्रार्थनाको उत्तर दिनुहुनेछ। पावलले भनेको छन् कि तिमीहरू सबैले अन्य भाषा बोल भन्ने म चाहन्छु। अनि एउटा पास्टर, ज्ञानेश्वर मण्डलीको पास्टरको हैसियतले म पनि तपाईँहरू सबैले अन्य भाषा बोलेको म चाहन्छु, अन्य भाषा बोलेको म चाहन्छु। किनकि प्रियहरू, किनभने कि हामीलाई बाइबलमा लेखेको छ उत्पत्ति एघारको एकमा त्यस बेला जम्मै पृथ्वीमा एउटै भाषा र एउटै खालको बोली थिए। उत्पत्ति 11:1 लेखेको छ, सबै एउटै भाषा र एउटै बोली थियो,
अनि कतिजनाले भन्दै भनेको चाहिँ यो चाहिँ कुन चाहिँ भन्दाखेरि हिब्रू भाषा हो कि भन्दाखेरि हिब्रू भाषा होइन किनभने कि यो चाहिँ 11 अध्याय 12 अध्यायमा परमेश्वरले अब्राहमलाई बोलाउनु भयो अनि अब्राहमलाई बोलाएपछि मात्रै हिब्रू जाति प्रभुले सुरु गर्नुभएको यो हिब्रू भाषा होइन यो यो भाषा कुन भाषा हो भने हामीलाई थाहा छैन कतिजनाले भन्ने गर्छन् यो हुनसक्छ यो भाषा चाहिँ अदनको बगैँचामा आदम र हवाले बोल्ने भाषा थियो हुनसक्छ यो भाषा चाहिँ परमेश्वरले बुझ्ने भाषा यो भाषा चाहिँ अन्य भाषा पो थियो कि जे भए पनि एउटा भाषा थियो एउटै भाषा थियो त्यो भाषा सबैले बोल्ने गर्थ्यो अनि यसै कारण एउटै भाषा बोल्ने भएको कारणले गर्दाखेरि यहाँ हामीले पढ्दै गयौँ भनेदेखि तिनीहरू बसाइ सर्दै जाँदाखेरि सिनारको देशको एउटा ठुलो मैदानमा पुग्छन् अनि त्यहाँ पुगेपछि तिनीहरू त्यहाँ के भन्छ भनेदेखि अब हामीहरू आफ्नो नाउँ राख्नको लागि अब यस ठाउँमा हामीहरू एउटा सहर बनाऊँ एउटा धरहरा बनाऊँ अनि त्यो पनि कस्तो भनेदेखि परमेश्वरले गर्ने किसिमले होइन प्राकृतिक किसिमले होइन ढुङ्गा प्राकृतिक किसिमले चाहिँ ढुङ्गा प्राकृतिक किसिमले चाहिँ माटो मुछेर ढुङ्गाको बनाउने गर्थ्यो भने उनीहरू भन्छ अब हामी त्यसै होइन हामी नाउ राख्नको लागि हामीले गऱ्यौँ भनेको लागि उनीहरूले भने अब हामी इँटा बनाएर इँटा पोलौँ अनि हिलोको सट्टामा अलकत्रा लगाएर हामीहरू धरहरा बनाऊ अनि 5 पदमा हामीले हेऱ्यौँ भने कि मानिसहरूको सन्तानले बनाइरहेको सहर र धरहरा हेर्नलाई परमप्रभु तल ओर्लनु भयो 6 पद अनि परमप्रभुले भन्नुभयो यदि एउटै भाषा बोल्ने एउटै जातिको स्थानमा अहिले यिनीहरूले यो गरे भने अब तिनीहरूले योजना गरेको कुनै पनि कुरो असम्भव हुने छैन भाषामा शक्ति छ परमेश्वर भन्नुहुन्छ यिनीहरूले एउटै भाषा बोले भनेदेखि यिनीहरूले योजना गरेको कुनै पनि कुरो यिनीहरूले त्यतिकै छोड्दैन त्यो भएर नै पुरा हुन्छ यसै कारण हामी हेर्छौँ तल लेखेको छ कि कसरी प्रभु भन्नुहुन्छ आउ तल ओर्लेर गई तिनीहरूको भाषा खलबल पारिदिउँ र तिनीहरूले एकअर्काको बोली नबुझुन् अनि तिनीहरू परमेश्वरले तिनीहरूलाई संसारभरि परमेश्वरले तितर बितर पारिदिनु भयो प्रियहरू आज प्रभु बताउन लाग्नुभएको छ कि भाषामा त्यति ठुलो शक्ति छ यदि मानिसहरूले एउटै भाषा बोले भनेदेखि तिनीहरूले योजना गरेको कुनै कुरो पनि विफल हुँदैन सबै कुरो सम्भव छ यस कारण प्रभु भन्नुहुन्छ अब यिनीहरूको भाषालाई खलबल गरिदिनुपर्छ अनि उहाँहरू आउनुभयो खलबल गरिदिनु मान्छेलाई तितर बितर पारिदिनु भयो सपन्यायको पुस्तकमा सपन्या 3:9 हाम्रो नेपाली बाइबलमा त्यति स्पष्टसँग छैन म तपाईँलाई त्यो अलिकति व्याख्या गर्नेछु सपन्या 3:9 यसरी लेखेको छ हाम्रो नेपाली बाइबलमा त्यस बेला देश देशका मानिसहरूका ओठ शुद्ध पार्नेछु र तिनीहरू सबैले परमप्रभुको नाउँको पुकारा गरून् र काँध काँध मिलाएर उहाँको सेवा गरून् त्यस बेला देश देशका मानिसहरूका ओठ शुद्ध पार्नेछु र तिनीहरू सबैले परमप्रभुको नाउँको पुकारा गरून् र काँधमा काँध मिलाएर परमेश्वरको सेवा गरून् तर अङ्ग्रेजी बाइबलमा किङ जेम्स भर्जन भन्ने एउटा बाइबल छ अनि त्यहाँ चाहिँ यसरी लेखेको रहेछ For then I will restore the peoples a pure language that they all may call on the name of the Lord to serve him with one accord. त्यसपछि मानिसहरूको निम्ति म एउटा शुद्ध भाषा पुनस्थापित गर्नेछु र तिनीहरू सबैले परमप्रभुको नाउँको पुकारा गरून् र एकचित्त भएर उहाँको सेवा गरून् प्रभु भन्दै हुनुहुन्छ एक समय प्रभुले भन्नुभयो कि यो मानिसहरूले एउटै भाषा बोल्यो भनेदेखि अब यिनीहरूले जे पनि गर्न सक्छ यस कारण यिनीहरूलाई अब हामीले तितर बितर गरिदिन पर्छ अनि परमेश्वर तितर बितर गरिदिनु भयो तर सपन्यामा प्रभु भन्दै हुनुहुन्छ अब म मानिसहरूलाई एउटा शुद्ध भाषा दिनेछु अनि जब तिनीहरूले प्रार्थना गर्छन् जब तिनीहरूले परमप्रभुको नाउँलाई पुकारा गर्छन् त्यो भाषामा अनि एकचित्र भएर परमेश्वरको सेवा गर्नेछन् देख्नुहुन्छ अनि आज त्यो भाषा के हो परमेश्वरले उहाँको आत्माको भाषा प्रभुले हामीलाई दिनुभएको छ
आत्माको भाषा प्रभुले हामीलाई दिनुभएको छ. आज यो भाषामा तपाईँ र मैले प्रार्थना गऱ्यौँ भनेदेखि प्रभु आज तपाईँ र मैले एउटा ठुलो छुटकारा अनुभव गर्न सक्छौँ. आजको दिनमा चाइनाबाट राष्ट्रपति आउँदै हुनुहुन्छ. आज नेपालको नेपालको आँखा चाहिँ चाइनातिर छ. केही पो भइहाल्छ कि केही पो पाइहाल्छ कि. तर आज मण्डलीले परमेश्वरले दिनुभएको भाषा बोलेर परमेश्वरमा पुकारा गऱ्यो भनेदेखि आज मानिसबाट हाम्रो सहायता होइन परमप्रभुबाट हाम्रो सहायता आउँछ. आमेन. आज हामी यहाँ यस्ता मानिसहरू छौँ. हामीको जीवनमा निराशा छ, हाम्रो जीवनमा अशान्ति छ, हाम्रो जीवनमा हामीले बाटो बिराएका छौँ. हामीलाई थाहा छैन अब के हुन्छ भनिकन हामीलाई थाहा छैन. कतिजना श्रीमान श्रीमतीहरू त्यो अवस्थामा पुग्नुभएको छ तपाईँहरूले अब पार पाचुकी गर्ने, अब हामी सँगै बस्न सक्दैनौँ, अब हामीले छुट्टा नाम गर्नुपर्छ भन्ने अवस्थामा तपाईँ पुगिसक्नुभएको छ. कतिजना तपाईँ आमा बाउ तपाईँहरू यहाँ बस्नुभएको छ, तपाईँलाई छोराछोरीको समय तपाईँलाई चिन्ता छ. तपाईँ भन्दै हुनुहुन्छ मेरा छोराछोरी कहाँ छन् होला, कहाँ छन् मात्रै होइन तिनीहरू के गर्दै होलान्, चिन्ता फिक्री. मण्डलीमा जाउँ भन्दाखेरि उनीहरू आउन मान्दैनन्, उनीहरू संसारकै साथीभाइसँग मिलेर उनीहरू मजा गरिराखेका छन्, न खान पनि कुराहरू खाइराखेका छन्, नजान पनि ठाउँमा गइराखेका छन्, न हेर्न पनि कुराहरू हेरिराखेका छन्, न गर्न पनि कुराहरू गरिराखेका छन्, उनीहरू संसारकै जवानहरूसँग मिसेर उनीहरू जिराखेका छन्। आज हामी यहाँ कतिजना छौँ जुनहरूको जीवनमा हामीलाई ऋण परेको छ. ऋण तपाईँको सिजले पनि तपाईँको शरीर एकदमै तलतिर झुक्रिराखेको छ, ठाडो मुन्टो पनि लाउन सक्नुहुन्न किनकि तपाईँलाई पिर परेको छ. कहाँबाट ल्याउने, के गर्ने? कतिजनाको काम छैन, कति महिना भइसक्यो काम छैन, घरमा जान पनि मन लाग्दैन. घरमा गयो भनेदेखि श्रीमतीले कचकच गर्नुहुन्छ, श्रीमतीको अनुहारै हेर्न मन लाग्दैन. खै के ल्यायो भन्दाखेरि छैन, हात खाली. कति अवस्थामा श्रीमतीहरू कुनै हात खाली छ. आज हामी त्यस्तो अवस्थामा जिराखेका छौँ. कतिजनाको मुद्दा मामला परेको छ, कतिजनाको जग्गा जमिनको मुद्दा मामला, कतिजनाको अरू किसिमको मुद्दा मामलाहरू परेको छ. जब हामीलाई संसारबाट कुनै सहायता छैन, सहायता छैन, प्रभु भन्नुहुन्छ तिमीहरूलाई मैले भाषा दिएको छु. जब तिमीले त्यो भाषा बोल्छौ परमेश्वरले भन्नुहुन्छ तिमीहरूको परिस्थिति पल्टनेछ. किनकि त्यो काम मान्छेले गर्ने काम होइन, त्यो परमेश्वरले गर्ने काम हो. अनि आज प्रभु भन्नुहुन्छ तिमीहरू तिमीहरूको जीवनमा शरीरको काम देख्न चाहन्छौ कि आत्माको काम देख्न चाहन्छौ? तिमीहरू शरीरले प्रार्थना गरे अनुसार, तिमीहरू आफ्नै शरीरको प्रार्थना, आफ्नै समशक्तिले प्रार्थना गरिरहन चाहन्छौ कि तिमीहरू आत्माद्वारा प्रार्थना गर्न चाहन्छौ? मैले दिएको भाषा चलाएर तिमीहरू प्रार्थना गर्न चाहन्छौ? तिमीहरू शरीरमा नै तिमीहरू परमेश्वरलाई प्रशंसा गरिराख्न चाहन्छौ कि तिमीहरू आत्माद्वारा तिमीहरू परमेश्वरको प्रशंसा गर्न चाहन्छौ? अनि प्रभु भन्नुहुन्छ यदि तिमीहरू परमेश्वरको बाटो चाहन्छौ भनेदेखि तिमीहरू आउनुपर्छ, उहाँले दिनुभएको पानी पिउनुपर्छ, अनि तिमीहरूले उहाँलाई तिमीहरूमा जिउन दिनपर्छ. प्रभु आज हामीहरू परमेश्वरमाथि भरोसा गर्न सकिराखेका छैनौँ किनकि आज हाम्रो भरोसा चाहिँ संसारकै मानिसहरूमाथि हामीले लगाएका छौँ. तर प्रभु भन्नुहुन्छ मैले तिमीहरूलाई आफ्नो सन्तान बनाएको छु, आफ्नो लागि जिउनलाई मात्र होइन अरूको लागि जिउनलाई पनि. प्रभु त्यति भन्नुहुन्छ, यो पनि भन्नुहुन्छ, प्रभु भन्नुहुन्छ तिम्रो शरीरमा जिउनेहरू होइन आत्मामा जिउनेहरू हुनुपर्छ, अनि आत्मामा जिउनको लागि तिमीहरूले मैले दिने पानी फेरि दोस्रो चोटि पिउनपर्छ. एकचोटि त पिएर तिम्रो तिर्खा मेटाइएको छ, तर फेरि पिउनपर्छ. हामीसँग समय छैन, तर पनि मैले गएको दुईवटै सेवामा मैले बताएको थिएँ, यदि तपाईँहरूलाई पवित्र आत्माको बप्तिस्माको बारेमा, पवित्र आत्माको भरपुरीको बारेमा सिक्ने मन छ, तपाईँले यो अनुभवमा तपाईँ आउनुभएको छैन, यदि तपाईँले अन्य भाषाको बारेमा सिक्नुभएको छैन, अन्य भाषाको बारेमा बुझ्न मन छ भनेदेखि तपाईँ जाँदै गर्दाखेरि हाम्रो पर सोध सोधपुछ कक्षामा तपाईँले तपाईँको नाम र टेलिफोन नम्बर दिनुहोस्,
अनि नाम र टेलिफोन नम्बर दिनुहोस् हामी अफिसबाट तपाईँलाई कन्ट्याक्ट गर्नेछौँ अनि हामी तपाईँलाई यो विषयमा अझै हामी तपाईँलाई सिकाउनेछौँ तपाईँहरूसँग हामी समय बिताउनेछौँ किनकि यो एकदमै मुख्य छ आज नेपाल परिवर्तन हुनलाई हाम्रो शरीरको बलमा होइन आत्माको बलमा हुनु भनेदेखि आज हामीले अन्य भाषा बोल्नपर्छ आमेन आउनुहोस् हामी प्रार्थना गरौँ जतिजनालाई प्रभुले अन्य भाषा दिनुभएको छ हामीहरू स्वर खोलेर अन्य भाषामा हामीहरू प्रार्थना गर्नेछौँ यदि तपाईँलाई परमेश्वरले अन्य भाषा दिनुभएको छैन भनेदेखि तपाईँ जानेकै भाषामा प्रार्थना गर्नुहोस् प्रभुसँग प्रार्थना गर्नुहोस् यदि तपाईँ भन्नु छैन प्रभु साँच्चै नै मैले मेरो तिर्खा मेटेको छ तर मेरो तिर्खा मात्रै होइन प्रभु मेरो अन्तस्करणबाट जिउँदा जग्गा खोलाहरू बगिनिसकेको म चाहन्छु भनेर भन्नुहुन्छ भनेदेखि प्रभुलाई भन्नुहोस् प्रभु मैले अन्य भाषामा बोल्ने गर्थेँ आज मैले अन्य भाषा बोल्न छोडिदिएको छु आजको वचन छ तपाईँलाई म फेरि पनि तपाईँसँग नयाँ करार बाँध्न चाहन्छु कि अब प्रभु म शरीर अनुसार जिउन चाहन्न शरीर हाम्रो समाज अनुसार प्रार्थना गर्ने मात्रै होइन आत्मा अनुसार प्रार्थना गर्ने मान्छे हुन चाहन्छु भनेर तपाईँ भन्नुहोस् आउनुहोस् हामी जतिजना छौँ हामीहरू अन्य भाषामा एकछिन हामी प्रभुसँग प्रार्थना गरौँ हालेलुया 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 ओ रा हारा बारा बारा ला बारा ला मारा ला देरी आ ला बारा ला बारा ला मा ओ रो लो मारा ला मारा ला मारा ला मारा ला देरी आ ला बारा ला बारा ला बारा शिकारा ला बारा ला मारा ला मारा ला मारा ला बारा ला बारा ला बारा ला बारा ला मारा ला मारा ला मा sodorolo horolo borolo barala barala ba riviri arala maralanda eri arala barala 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 ba shekhandarala barala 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 ba riviri arala barala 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 ba horo horolo horolo barala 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 ba riviri arala barala maralanda eri arala barala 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 ba shediri arala marala marala barala barala ba hara bara barala marala maralanda eri arala barala ma hara barala marala maralanda eri arala barala marala marala mara ora bara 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 marala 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 ma shadarale marala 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 ma hamile kei samay matai anya bhasha ma bolne garthyo bhane ki aba hamiko samay hamile badhauna parcha aja dherai samay hami bato ma hudaa kheri तपाईँ हिँड्दै गर्दाखेरि पनि अन्य भाषामा बोल्न सक्नुहुन्छ मोटरसाइकलमा तपाईँ यात्रा गर्दाखेरि तपाईँ बोल्न सक्नुहुन्छ तपाईँ गाडीमा चढिरहेको बेला पनि अन्य भाषामा बोल्न सक्नुहुन्छ काम गर्दा गर्दै पनि तपाईँ अन्य भाषामा बोल्न सक्नुहुन्छ तपाईँ भात पकाउँदाखेरि चुल्हामा पनि तपाईँ अन्य भाषामा बोल्न सक्नुहुन्छ अनि हामी जब अन्य भाषामा बोल्छौँ हामी हाम्रो परिस्थितिहरूलाई प्रभुको अगाडि हामी उचाल्छौँ अनि प्रभुलाई भन्छ त्यति मात्र हामी प्रभु भन्छ प्रभु मलाई थाहा छैन आज कसको लागि मैले प्रार्थना गर्छु मलाई थाहा छैन तर पनि यो समय म ती व्यक्तिको लागि प्रार्थना गर्न चाहन्छु जुनहरूलाई तपाईँ परमेश्वरको सहायता चाहिएको छ ती सन्तहरूको लागि म प्रार्थना गर्नेछु तपाईँ मैले गरेको प्रार्थनाले आज धेरै पारपाचुकी हुन लागेका डिभोर्स हुन लागेका श्रीमान श्रीमतीको बिचमा परमेश्वरको नयाँ प्रेम जाग्नेछ उनीहरूले एकअर्कालाई क्षमा दिनेछन् उनीहरू नयाँ परिवारमा गाभिनेछन् तपाईँले मेरो प्रार्थनाको कारणले आज परमेश्वरलाई त्यागेर परमेश्वरलाई छोडेर संसारका साथीभाइहरूसँग मिलेर गएका हाम्रा जवान छोराछोरीहरू तपाईँ र मेरो प्रार्थनाको कारण प्रभुको घरमा फर्केर आउनेछन् धेरै समस्यामा परेकाहरू ओ अभाव घटीमा परेकाहरू मुद्दा मामलामा परेकाहरू ऋणले ऋणमा डुबेकाहरूले आज तपाईँ र मेरो प्रार्थनाको कारण छुटकारा पाउनेछन् आज धेरै प्रभुलाई नचिनेकाहरूले मुक्ति अनि उद्धारमा उनीहरू आउनेछन् किनकि प्रभुले हामीलाई दिनुभएको भाषा जब हामी चलाउँछौँ परमेश्वरले हाम्रो प्रार्थनाद्वारा अरूको जीवनमा आशिष ल्याउनुहुनेछ हाम्रो जीवन चाहिँ खालि आफ्नो लागि जिउने जीवन होइन हाम्रो जीवन अरूको लागि जिउने जीवन प्रभु बनाउन चाहनुहुन्छ आउनुहोस् हामी प्रार्थना गरौँ हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु आजको वचनको लागि अनि प्रभु हामीले आज जति पनि कुराहरू सुनेका छौँ यो कुरा एक कानले सुनेर अर्को कानले उडाउनेहरू होइन हामीलाई तपाईँ परमेश्वरमा तपाईँको वचनमा तपाईँले के भन्नुभएको छ त्यो कुरो विचार गर्नलाई अनुग्रह गर्न सकौँ हामीलाई प्रभु आफ्नै तरिकाले जीवन जिउने म ख्रिस्टको हुँ चाहिँ भन्ने तर आफ्नै तरिकाले जीवन जिउने हुनदेखि जोगाउनुहोस् हामीमा त्यो नम्रता दिनुहोस् हामीमा प्रभु तपाईँ प्रभुमा झुक्ने मन तपाईँले हामीलाई दिनुहोस् प्रभु अनि हामी तपाईँ प्रभुमा झुक्न सकौँ नम्रतामा हामी तपाईँ परमेश्वरको सेवा गर्नलाई हामी प्रभु चल्न सकौँ यो हाम्रो बिन्ती अनि प्रार्थना छ धन्यवाद छ हाम्रो जतिजना प्रियहरूले यसबारेमा जान्नुभएको छैन सिक्दै हुनुहुन्छ उहाँहरूलाई तपाईँले मन दिनुहोस् अनि उहाँहरूले प्रभु यो छुट्टै कक्षामा भाग लिएर प्रभु उहाँले पनि पवित्र आत्माको बप्तिस्मा अन्य भाषाका कुराहरू बुझ्न सक्नुभएको अनि यो अनुभवमा उनीहरू आउन सक्नुहोस् अनि उहाँको जीवनद्वारा पनि ठुला ठुला बन्धनहरू चुडाइलिएका हुन् ठुला ठुला ओ प्रभु पर्खालहरू
भत्काइएका हुन् प्रभु, उहाँहरूको प्रार्थनाको जीवनद्वारा धेरैजनाको जीवनमा तपाईँको आशिष आएको होस्, यहाँ हाम्रो बिन्ती नै प्रार्थना छ। हामीले यहाँबाट कुशलको विदा दिनुहोस्। माग्छु बिन्ती मुक्तिदाता यीशु ख्रीष्टको नाममा, आमेन। अब हामीहरू प्रभु भोजको सेवकाईमा जानेछौँ, यस कारण जतिजनाले पानीको बप्तिस्मा लिनुभएको छ हजुरहरू बसिदिनुहोस्, अरूहरू बिस्तारै उठेर जान सक्नुहुन्छ। हामी अघि हामीले भेटीको बेलामा गाएको गीत नै गाउनेछौँ, स्तुति होस् प्रभुको जय जयकार होस्।